सो हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आयो सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु र आज मेरो रहेको छ फर्स्ट भ्लग यो है। सो मेरो चाहिँ युट्युब च्यानल थियो पहिलाको, त्यो युट्युब च्यानल चाहिँ अहिले उडिसकेको छ होइन। अब उडिसकेको भन्दा नि अब एक हप्ता होला समथिङ त्यतिमा चाहिँ उठ्छ। सो के भयो त होइन, के भएर चाहिँ उड्यो भनेर चाहिँ म अर्को कस्तो दिमाग ह्याङ गर्छ यार कराएर धन्नै लगेन। अनि के कारणले च्यानल उड्यो भनेर चाहिँ म त्यो नेक्स्ट भ्लगमा भन्ने छु र अनि त्यो चाहिँ आफ्नै कारणले भनौँ होइन। सो म अर्को भिडियोमा सबै एक्सप्लेन गर्नेवाला छु र अहिलेसम्म के भयो होइन त्यो अब सुनाउँदाखेरि त्यो एउटा पोडकास्ट भन्दा त्यो धेरै, त्यो एउटा पोडकास्ट होइन मेरो त 2-3टा त्यति नै बन्ला जस्तो लाग्छ होइन। त्यतिसम्म भयो के भयो होइन। अनि त्यसपछि मैले फेरि नयाँ युट्युब च्यानल खोलेँ होइन। सो अनि त्यसपछि फर्स्ट भ्लग नै यही रहेको छ है। अब फर्स्ट भ्लगमा म भन्दै जान्छु अरू भ्लगमा होइन के हुन्छ। अनि त्यसपछि डेली भ्लग चाहिँ म गर्दिनँ होला होइन, कन्टेन्ट अनुसार गर्छु कि अब धेरै कुरा सिक्यो नि त्यही अब यतिखेरसम्म। सो 5000 सब्सक्राइबर चाहिँ मेरो अगाडिकोले बढ्यो, मैले भ्लग बिचमा हालिनँ होइन, सर्टबाट बढ्यो। अनि सो अहिले त्यो च्यानलै छैन के कारणले उड्यो, के भएर उड्यो त्यो सबै मैले अर्को भिडियोमा भन्नेवाला छु है। अनि धेरै कुरा सिक्यो पनि अहिलेसम्ममा होइन, धेरै बुझ्यो हरियो होइन। अनि मलाई चिन्नु त हुँदैन होला तपाईँहरूले यो भिडियोमा होइन। सो पहिला हेर्नु भएको छ भने कमेन्ट गर्नु होला, त्यो मलाई झन् खुसी लाग्छ होइन। सो हेर्नु त हुन्न होला सायद नै होइन पहिलाको मान्छेले। सो त्यही हो, नयाँ खोलेको छु, मेरो चाहिँ अहिले छैन होइन, युट्युबमै छैन, हटिसकेको छ, च्यानलै हटेको छ क्या। सो त्यही भएर मैले नयाँ खोलेको हो। अब चाहिँ म डेली भ्लग भन्दा नि कन्टेन्ट अनुसार कन्टेन्ट दामी गर्ने छु र अगाडि एउटा छुट्टै उलेर बढ्ने छु, त्यो अगाडिको कुरो बिर्सेर होइन। सो त्यही हो, दामी भ्लगहरू नि हाल्ने छु है। सो त्यही नै हो। अब आज चाहिँ म त्यही भन्न आएको, यसो इन्फर्मेसन होइन, म अर्को भिडियो म लिएर आइहाल्ने छु। सो युट्युब च्यानल चाहिँ के गरी उड्यो भनेर होइन। सो नयाँ हुनेले अब नयाँ त पक्कै नै हुनुहुन्छ, सब्सक्राइब गरिदिनु होला च्यानललाई, लाइक गरिदिनु होला एउटा, अनि एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला भन्न चाहन्छु है। सो त्यही हो, अब बुझिएको छ होइन, अब त्यसै गरी गर्नुपर्ने हुन्छ। सो के कारणले उड्यो अर्को भिडियोमा हेर्नु होला। सो अवश्य हाल्नेछु। सो आजको फर्स्ट भ्लग चाहिँ यति नै हुन्छ है। के कस्तो लाग्छ, कस्तो भिडियो बनाऊँ त्यो पनि एउटा सजेस्ट दिनु होला फर्स्ट भ्लगमै होइन, के कस्तो बनाउँदा राम्रो हुन्छ कस्तो त्यो भनिदिनु होला। सो त्यही हो, अब आजलाई चाहिँ अब म सोचिरहेको मिनी भ्लग पनि गर्छु होला, के हुन्छ त्यो भनेको हुँदै गर्छ है। सो आजलाई चाहिँ भिडियो यति नै हुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब, हिट द बेल आइकन भन्दै बिदा लिन चाहन्छु। जय नेपाल।